अभिभावक बच्चा मिलेर पढ्ने सिपहरू र प्रक्रिया। पछिल्लो भिडियोमा हामीले अभिभावक बच्चासँगै पढ्ने फाइदाहरूबारे छलफल गर्यौं र तयारी गर्दा र बुँदाहरूबारे छलफल गर्दा ध्यान दिनुपर्ने कुराहरू। यस पटक हामी व्यवस्थित अभिभावक बच्चासँगै पढ्ने प्रक्रियाबारे परिचय गराउनेछौँ। यस प्रक्रियामा 4 चरणहरू छन्। 1. कथा पढ्नुहोस्। 2. उत्तरदायी कथा कथन। 3. चिनिया भाषा सिक्ने शब्दावली। 4. चिनिया भाषा सिक्ने वाक्य। 1. कथा पढ्नुहोस्। पहिले तपाईको बच्चाको रुचि र स्तर अनुसार चिनिया पुस्तक छनौट गर्नुहोस्। अभिभावक बच्चा पढ्नु अघि अभिभावकले कथा पहिले पढ्नुपर्छ। कथासँग परिचित भएपछि तपाईले आफ्नो मातृभाषा प्रयोग गरी आफ्नो बच्चालाई कथा भन्ने प्रयास गर्न सक्नुहुन्छ। चिनिया भाषामा कथा पढ्दा यदि तपाईले चिनिया भाषामा कुनै कठिनाइको सामना गर्नु भएमा तपाईले लेखको वा गुगल ट्रान्सलेटको प्रयोग गरी अभिभावकले कथा पहिले पढ्नुपर्छ। यस प्रक्रिया अपनाउनाले बच्चाले पहिलो आफ्नो मातृभाषामा कथा बुझ्न सक्छन् र त्यसपछि चिनिया भाषा सिक्नको लागि तयार हुनुको साथै अभिभावक बच्चासँगै पढ्ने बानी बसाल्नुपर्छ। 2. उत्तरदायी कथा कथन। अभिभावक बच्चासँगै पढ्दा 6 वटा डब्ल्यूहरूको प्रयोग गरी बच्चाहरूलाई कथा बुझ्न मद्दत पुर्याउन सुझाव दिइन्छ। 6 वटा डब्ल्यूहरू भन्नाले को, कहिले, कहाँ, के, किन र कसरी शब्दलाई जनाउँदछ। उदाहरणको लागि जन्मदिनको बारे कथामा तपाईले बच्चाहरूलाई निम्न 6 वटा डब्ल्यूहरूको प्रश्नहरू सोध्न सक्नुहुन्छ। 1. जनीको जन्मदिन पार्टीमा को आएको थियो? को। 2. जनीको जन्मदिन कहिले हो? कहिले। 3. जनीले जन्मदिन पार्टी कहाँ गरिएको थियो? कहाँ। 4. जन्मदिनको पार्टीमा के भएको थियो? के। 5. जनी किन खुसी भएको थियो? किन। 6. तपाईँ आफ्नो जन्मदिन कसरी मनाउनुहुन्छ? कसरी। बच्चाहरूको जीवनको अनुभव र सांस्कृतिक बानीहरूसँग सम्बन्धित प्रश्नहरू सोध्न वा विचारहरू साझा गर्न सुझाव दिइन्छ, जसले गर्दा उनीहरूमा पूर्व ज्ञान हुन मद्दत गर्छ। तपाईले बच्चाहरूलाई संस्कृतिहरू बीचको समानता र भिन्नताहरूको बारेमा सोच्नका लागि मार्गदर्शन दिन सक्नुहुन्छ र आफ्नो संस्कृतिको कदर गर्नुहोस्। उदाहरणका लागि हाम्रो संस्कृतिमा जन्मदिन कसरी मनाइन्छ? के तपाईलाई यस्तो उत्सव मन पर्छ? 3. चिनिया शब्दावली सिक्न। तपाईले कथा पढिसकेपछि कथाबाट तपाईले साधारण चिनिया शब्दहरू लिई आफ्नो बच्चासँग कथा समीक्षा गर्नुहोस्। क्रियापदहरू जनाउने शब्दहरूको छनौट गर्न सुझाव दिइन्छ, जस्तै गाउनु, नाच्नु, दौडिनु आदि। वा संज्ञाहरू जस्तै आमा, फूल, बस आदि। 4. चिनिया वाक्य ढाँचाहरू सिक्न। जब तपाईको बच्चा चिनिया शब्दावलीसँग परिचित हुन्छ
तपाईले कथाबाट केही सामान्य चिनिया वाक्य ढाँचाहरू छनौट गरी बच्चाहरूसँग अभ्यास गर्न सक्नुहुन्छ। पहिले केही प्रश्नहरू वा सरल वाक्यहरू छनौट गर्न सुझाव दिइन्छ। तपाईले आफ्नो बच्चालाई चिनिया अभ्यास गर्न मद्दत गर्न हरेक मौका लिन सक्नुहुन्छ र उनीहरूले सिकेका चिनिया भाषाको ज्ञानलाई दैनिक जीवनमा लागू गर्नुहोस्। तपाईले आफ्नो बच्चालाई केही प्रश्नहरू सोध्न सक्नुहुन्छ। उदाहरणका लागि यातायातबारे कथा पढेपछि जब तपाईले बाहिर बस देख्नुहुन्छ, तपाईले आफ्नो बच्चालाई सोध्न सक्नुहुन्छ, के तिमीलाई बस मन पर्छ? त्यसपछि उनीहरूलाई सरल चिनिया वाक्यमा जवाफ दिन प्रोत्साहित गर्नुहोस्, जस्तै मलाई बस मन पर्छ। दैनिक जीवन बाहेक तपाईले चिनिया सिक्नको लागि केही खेलहरू र गतिविधिहरू पनि सिर्जना गर्न सक्नुहुन्छ। उदाहरणका लागि भूमिका खेल्ने अभिभावक बच्चाले खाना पकाउने र शिल्पकला बनाउने। अभिभावक बच्चा गतिविधिमा बालबालिकाले आफ्ना आमाबुवासँग सामान्य कुराकानी चिनिया भाषा प्रयोग गर्ने आत्मविश्वास प्राप्त गर्न सक्छन्। नोट गर्नुपर्ने बुँदाहरू। अभिभावक बच्चा पढ्ने सत्रमा तपाईको बच्चालाई प्रोत्साहन गर्न र प्रशंसा गर्न नभुल्नुहोस्। अभिभावकको प्रोत्साहनले बच्चाहरूलाई प्रगति गर्न ठूलो प्रेरणा दिन्छ। हामी आशा गर्छौँ कि यस अभिभावक बच्चा मिलेर पढ्ने प्रक्रियाले अभिभावकहरूलाई अभिभावक बच्चा मिलेर पढ्ने कार्यमा थप सहज र विश्वस्त गराउन मद्दत गर्छ।